नमस्कार, म अनिल शर्मा फेरि तपाईँहरूको समक्ष उपस्थित भइदिएको छु। यो नगर ट्युसनको प्रमुख सञ्चालक श्री नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएम हो। यदि तपाईँहरू यो भिडियो हेर्न चाहनुहुन्छ भने बादल टिभी युट्युबमा सर्च गर्नुहोस् अनि त्यहाँ सबै भिडियो राखिएको छ, त्यहाँ मजाले हेर्न सक्नुहुन्छ। हिजो मैले च्याप्टर 3 को क्रोमोजोमको बारेमा सबै पढाएको थिएँ। अब सेक्स डिटर्मिनेसन, अब लिङ्ग निर्धारित कसरी हुन्छ, क्या मेल फिमेल कसरी हुन्छ, त्यो कुरा आज पढौँला। योभन्दा अघि अब के गर्नुहोस्, क्रोमोजोमको केही रिभाइज गरौँ। क्रोमोजोम केले बनिएको हुन्छ, अर्थात् क्रोमोजोम कहाँ हुन्छ अनि क्रोमोजोम के काम गर्छ, त्यो कुरा सबै भनिसकेका थिएँ है। अनि क्रोमोजोमको टाइप नै भनेको थिएँ। त्यसमा अब हामीले मात्र अहिले टाइप जान्नुपर्ने मेन भनेको फङ्सनको आधारमा। भन्नुहोस् त, क्रोमोजोम फङ्सनको आधारमा कति टाइपको हुन्छ? 2 टाइपको हुन्छ है। सेन्ट्रोमेयरको आधारमा 5 टाइपको, तर फङ्सनको आधारमा 2 टाइपको हुन्छ। 2 टाइपमा अब के थियो? एउटा थियो अटोसोम, अर्को थियो सेक्स क्रोमोसोम है। अब भन्नुहोस्, अटोसोम कति हुन्छ ह्युमनमा? 22 पेयर्स। तर सेक्स क्रोमोजोम कति हुन्छ? 1 पेयर्स। मेल भयो भने XY हुन्छ, फिमेल भयो भने XX हुन्छ। यति कुरा त सब थाहा हुनुपर्ने। अर्थात् हाम्रो क्रोमोजोम फङ्सनको आधारमा 2 टाइपको हुन्छ, एउटा अटोसोम, एउटा सेक्स क्रोमोसोम। अटोसोम 22 पेयर हुन्छ भने सेक्स क्रोमोजोम मेलमा भयो भने XY 1 पेयर, फिमेलमा भयो भने XY। कुरा बुझ्नुभयो? त्यति हो। अब हामी जानौँ हाम्रो सेक्स निर्धारण कसरी हुन्छ। यो लङ क्वेसन हो, हाम्रो एससीको लागि लङ क्वेसन हो क्या। जहिले नि सोध्ने 4 मार्क्समा 5 मार्क्समा लङ क्वेसन के हुन्छ? फर्स्टमा एउटा फादर अनि एउटा मदर। अब भन्नुहोस् त, उहाँहरूमा के जिन हुन्छ? फादर भनेको मेल हुने बित्तिकै के हुनुपर्ने त? 22 प्लस फादर हुने मेल भनेको XY, 22 प्लस 1 पेयर भनेको यो पेयरमा हो, केमा? यो पेयरमा है। 22 प्लस XY है, 22 प्लस XY भयो भने P भनेको पेयर हो है। 22 पेयर प्लस XY भनेको फादर भयो। सेम त्यस्तै 22 पेयर प्लस XX है। यो अहिले जिनको रूपमा फादरमा यो छ, मदरमा यो छ। कुरा बुझ्नुभयो? 22 अटोसोम अनि 1 पेयर सेक्स क्रोमोजोम, टोटल मिलेर कति भयो? 23 पेयर्स। 22 अटोसोम, XX भनेको मदरमा आउने सेक्स निर्धारण गर्ने, अर्थात् 23 पेयर भयो। अर्थात् ह्युमनमा कति पेयर क्रोमोजोम हुन्छ कसैले सोध्यो भने क्रोमोजोम त 32 पेयर हुन्छ, 23 पेयर हुन्छ। तर अटोसोम सोध्यो भने 22 पेयर, सेक्स क्रोमोजोम पेयर सोध्यो भने 1 पेयर। अब मेलमा 1 पेयर के हुन्छ त? XY हुन्छ, फिमेलमा के हुन्छ? XX हुन्छ। अब जानुहोस्, अब के हुन्छ? यो सेपरेट हुन्छ केको बेला? ग्यामेट फर्मेसनको बेला। यदि ग्यामेट फर्मेसन भयो भने, ग्यामेट फर्मेसनको बेला के हुन्छ? यो सेपरेट हुन्छ। अब ग्यामेटको बेला के अरे? अब 22 पेयर छ नि, त 22 प्लस यहाँबाट एउटा X यहाँ आयो क्या, यो ग्यामेट भयो। सेम त्यस्तै 22 प्लस Y, यो के बन्यो? यो ग्यामेट। सेम त्यस्तै मदरको नि 22 पेयर छ, पेयरबाट एउटा 22 आइसक्यो, प्लस X प्लस X। बुझ्नुहोस् है, सिम्पल छ। अब जिनबाट ग्यामेट बन्यो। अब के हुन्छ? यो ग्यामेटहरू एकअर्कामा कम्बाइन गर्छ। जस्तैमा यसले योसँग कम्बाइन गर्यो, फेरि यसले यससँग, फेरि यसले यससँग, फेरि यसले यससँग। अब लेखिदिनुहोस् त ल।
फादरको 22 अनि मदरको 22 भनेको कति भयो त 22 पेयर भयो हैन बुझ्नुभयो प्लस अनि त्यहीमा x छ अनि उता नि x छ सो x x भयो फेरि यसले हेर्नुस् फादरको 22 मदरको 22 22 पेयर भयो अनि यसमा फेरि x x छ भने x x भयो यहाँ 22 पेयर प्लस x y भयो 22 पेयर प्लस x कुरा बुझ्नुस् अब यहाँ के हुन्छ 50% युनिट दुईटा सेम भयो के चारवटा छ नि त्यो युनिट कति 50% टोटल 100%। अब यो दुईटा सेम छ भने 50% त्यो दुईटा सेम छ भने 50% है। अब यो x भनेको के भयो त डटर भयो नि त यो भनेको के भयो त कुरा बुझ्नुस् हाम्रो एससीको लागि धेरै लङ क्वेसन धेरै इजी क्वेसन है। फादरमा मदरमा पहिला जिन लेख्नुस् जिनलाई पहिला ग्यामेट बनाउनुस् ग्यामेटलाई कम्बाइन गरेर लेखिदिनुस्। अब यसले आफ्नो ल्याङ्ग्वेजमा जसरी हुन्छ नि त्यतिकै लेखिदिनुस् तपाईले नम्बर स्योरै पाउनुहुन्छ है। अब ल्याङ्ग्वेज भनेको के हुन्छ त ल्याङ्ग्वेज भनेको यस्तो के फादर एन्ड मदर contain 22 pair autosome and XY and XX sex chromosome respectively। कुरा बुझ्नुभयो फादरले के कन्टेन्ट गरे आउँछ 22 पेयर प्लस XY क्रोमोजोम हुन्छ जसमा 22 पेयर के हुन्छ अटोसोम र XY भनेको सेक्स क्रोमोजोम मदरमा 22 पेयर अटोसोम र XX भनेको सेक्स क्रोमोजोम। कुरा बुझ्नुभयो ड्युरिङ ग्यामेट फर्मेसन को बेला जिनहरु सेपरेट हुन्छ। कुरा बुझ्नुभयो जिनहरु सेपरेट हुन्छ। ल हेर्नुस् त सेपरेट भयो भएन र सेपरेट भएको ग्यामेटहरु एक आपसमा मदर र फादरको ग्यामेटहरु एक आपसमा कम्बाइन भएर है अर्को अफस्प्रिङ बच्चाहरु बनाउँछ क्या जसमा 50% चान्स हुन्छ डटर बन्ने अर्थात 50% चान्स के हुन्छ बच्चा के रे डटर भनेको छोरी बन्ने अनि 50% चान्स के हुन्छ छोरा बन्ने। कुरा बुझ्नुभयो। अब यहाँ हेर्नुस् फादर र मदरमा को दोषी हुन्छ त दोषी भनेको जहिले नि फादर हो। कुरा बुझ्नुस् फादरले यदि एक्स क्रोमोजोम पठायो भने मदरमा डटर हुन्छ। यदि फादरले वाई क्रोमोजोम वाई सेक्स क्रोमोजोम यदि मदरमा पठायो भने के रे सन हुन्छ है। त जहिले नि छोरा र छोरीमा रेस्पोन्सिबल पर्सन को हो त फादर हो मदर कहिले हुँदैन है। सो मदरलाई हेप्नु परेन है प्लिज है। के हुन्छ नि फादर र मदर हुन्छ हैन त फादरमा हेर्नुस् यहाँ XY छ अनि मदरमा अलरेडी के छ XX छ है। त फादरको जुन हुन्छ नि फादरबाट जे जान्छ नि त्यही हुन्छ। अब फादरबाट X गयो भने यहाँ अलरेडी X छ XX मिलेर के बनाइदिन्छ त छोरी बनाइदिन्छ। फादरमा Y छ Y र X मिलेर के बनाइदिन्छ त छोरा बनाइदिन्छ है। सो अलरेडी के हुन्छ फादर के हुन्छ रेस्पोन्सिबल हुन्छ है। कुरा बुझ्नुस् यसले ल्याङ्ग्वेजमा अब आफै लेख्नुस् घरमा बसेर म एकचोटि अझै भन्दिनँ। फादर एन्ड मदर कन्टेन जिन 22 पेयर प्लस XY एन्ड 22 पेयर XX रेस्पेक्टिभली जसमा के हुन्छ एन्ड ड्युरिङ ग्यामेट फर्मेसन ग्यामेट बन्ने क्रममा जिनहरु के हुन्छ सेपरेट हुन्छ। सेपरेट भएको ग्यामेटहरु एक आपसमा कम्बाइन भएर डटर र सन बनाउँछ अर्थात अर्को अफस्प्रिङ बनाउँछ अर्को बच्चा बनाउँछ जुनमा 50% चान्स हुन्छ छोरी बन्ने 50% चान्स हुन्छ छोरा बन्ने। बुझ्नुभयो यति हो हाम्रो रेस्पोन्सिबिलिटी। अब यो सेक्स डिटर्मिनेसन सिकेपछि अब हामीले यसमा पढ्नु पर्ने क्रोमोजोम डिसअर्डर।
क्रोमोसोम डिसऑर्डर क्रोमोसोम डिसऑर्डर क्रोमोसोम डिसऑर्डर क्रोमोसोम डिसऑर्डर है क्रोमोसोम डिसऑर्डर भनेको त अब क्रोमोसोमको स्ट्रक्चरमा वा नम्बरमा दुईटा कुरामा है क्रोमोसोमको नम्बरमा वा स्ट्रक्चरमा इन्क्रिज वा डिक्रिज भयो भने नि त्यसलाई के भने क्रोमोसोम डिसऑर्डर है क्रोमोसोमको नम्बरमा वा स्ट्रक्चरमा है लेख्नुस् त अ रिजल्ट फ्रम अ चेन्ज भनेको इन्क्रिज हुनु वा डिक्रिज हुनु है चेन्ज इन द नम्बर और स्ट्रक्चर अफ क्रोमोसोम भन्नुस् त यस्तो रिजल्ट हुनु पर्यो के को कारणले इन्क्रिज र डिक्रिज भएको नम्बर वा स्ट्रक्चर अफ क्रोमोसोमको कारणले त्यसलाई हामी के भन्छौँ क्रोमोसोम डिसऑर्डर क्रोमोसोमको नम्बर वा स्ट्रक्चरमा बनावटमा केही फरक आयो भने त्यसलाई हामी के भन्छौँ क्रोमोसोम डिसऑर्डर हाम्रो एससीमा पाउनुपर्ने जम्मा 3टा हो कतिवटा 3टा फर्स्टमा हामी पढौँ डाउन्स सिन्ड्रोम यहाँ डिसऑर्डर छ त डिसऑर्डर भनेको खराबी तर यो सिन्ड्रोम भनेको खराबी होइन क्या जति सिन्ड्रोम आउँछ नि त्यो यो भनेको सिन्ड्रोम भनेको कलेक्सन अफ डिजिज हो क्या कुरा बुझ्नुहोस् है कलेक्सन अफ सिन्ड्रोम जहाँ सिन्ड्रोम हानि अर्थात् डाउन सिन्ड्रोम भयो भने धेरै खराबी हुन्छ क्या धेरै डिजिजहरू हुन्छ हाम्रो शरीरमा बुझ्नुभयो सो सिन्ड्रोम भनेको धेरै ग्रुप अफ डिजिज क्या धेरै डिजिजको सङ्ख्या हाम्रो शरीरमा भयो भने त्यसलाई सिन्ड्रोम भन्छौँ तर डाउन सिन्ड्रोमको डिफिनेसन त्यो त होइन डाउन सिन्ड्रोम कुरा लेख्नुहोस् डाउन सिन्ड्रोम फर्स्टमा दिनुभएको व्यक्तिको नाम के हो अनि कहिले आएको थियो त फर्स्टमा दिएको व्यक्ति गिभेन बाई ल्याङडन डन इन 1886 कुरा बुझ्नुहोस् डाउन सिन्ड्रोम सबभन्दा पहिले कसले पत्ता लगाउनु भएको थियो अरे यो ल्याङडन डन कतिमा 1886 मा है सो डाउन सिन्ड्रोमको नाम यो डाउनबाट डाउन सिन्ड्रोम भयो क्या ल्याङडन डन उहाँले पत्ता लगाउनु भएको थियो अनि पत्ता लगाएपछि उहाँको नाममा यो सिन्ड्रोमको के नाम राखिदियो डाउन सिन्ड्रोम also known as 21 trisomy कुरा बुझ्नुहोस् ट्राइसोमी और मोन्गोलिजम भनेको नै के हो डाउन सिन्ड्रोम हो मोन्गोलिजमको अरू अथवा डाउन सिन्ड्रोमको अरूको नाम के हो मोन्गोलिजम वा 21 ट्राइसोमी कुरा बुझ्नु अब यो डाउन सिन्ड्रोम कसरी हुन्छ त है डाउन सिन्ड्रोम कसरी हुन्छ यो दुईटा कुरा त ल्याङडन डाउनले के पत्ता लगाउनु भएको थियो कतिमा 1886 मा त्यसपछि डाउन सिन्ड्रोमको अर्को नाम के हो मोन्गोलिजम वा 21 ट्राइसोमी अब डाउन सिन्ड्रोम कसरी लाग्छ त डाउन सिन्ड्रोम कसरी लाग्छ कुरा बुझ्नुहोस् मान्छेमा कति पेयर क्रोमोसोम हुन्छ 23 पेयर गुड अब 23 पेयरमा अब यो एउटा के हो नि डाउन सिन्ड्रोम भनेको अटोजोमल अर्थात् अटोजोम छ नि हाम्रो क्रोमोसोमको टाइपमा पढेको थियो त अटोसोम अनि सेक्स क्रोमोसोम सो यो भनेको अटोसोममा हुने डिफेक्ट हो
कुन क्रोमोजोममा अटोसोममा सेक्स क्रोमोजोममा हैन यहाँ लेख्दा नि हुन्छ इट इज अल्सो autosomal disorder के रे यो अटोजोममा हुने मात्र डिसअर्डर हो क्या सेक्स क्रोमोजोममा हुने हैन यो केमा डिसअर्डर हुन्छ अटोसोममा अब भन्नुस् क्रोमोजोम कति हुन्छ उमेरमा 23 पेयर जसमा अटोजोम मात्र कति हुन्छ 22 पेयर गुड अटोसोमल छ नि त अटोसोममा हुने डिफेक्ट अर्थात् यहाँदेखि लेख्दै जानुस् 1 2 3 4 5 6 7 यस्तो 7 8 9 10 11 यस्तो लेख्दै जानु एउटा आउँछ 21 अर्को आउँछ 22 पुरा बुझ्नुभयो नि हामीले पेयरमा लेखे सबै हो 1 पेयर 2 पेयर 3 पेयर यस्तो के बुझ्नुभयो 7 पेयर 8 पेयर 21 पेयर अनि के 22 पेयर है अर्थात् हाम्रो ह्युमन बेसमा अटोसोम क्रोमोजोम कति पेयर त 22 पेयर अब भन्नुस् 22 पेयरमा के हुन्छ नि 21 पेयर जुन जहाँ छ नि जुन क्रोमोजोम 21 पेयर छ नि त्यहाँ के हुन्छ एउटा नम्बर आएर एड भइदिन्छ क्या एउटा नम्बर आएर के भइदिन्छ एड भइदिन्छ अनि त्यहाँ त अलरेडी सेक्स क्रोमोजोम के छ त XY छ मेल भयो भने XY हुन्छ फिमेल भयो भने XX हुन्छ कुरा बुझ्नुस् अर्थात् यसले यस्तो नि लेख्न मिल्छ म पछि लेखिदिन्छु तर यहाँ सेक्स क्रोमोजोम छ पहिला यो कुरा बुझ्नुस् के छ यो 21 पेयरमा एउटा नम्बर आएर के भइदिने एड भइदिने क्या है एक्स्ट्रा क्रोमोजोम भन्छ त्यसले क्या एक्स्ट्रा क्रोमोजोम के भइदिने यसमा एड भइदिने त्यसले हामी के भन्छौँ डाउन सिन्ड्रोम केमा भइदिने 21 पेयरमा बाँकी अर्को पेयरमा हैन मात्र केमा 21 पेयरमा त्यसैले त यसको नाम के हो 21 ट्राइसोमी अर्थात् ट्राइसोमी भनेको 3टा हुने यहाँ अलरेडी के छ त अब एउटा क्रोमोजोम भनेको 21 पेयर भयो भने एउटा क्रोमोजोम भनेको X भयो यो X क्रोमोजोम आएर मेल फिमेल भयो भने यसमा एड भइदिने वा मेल भयो भने के यो त छँदैछ अनि XY भइदिने क्या XY मेल भयो XX फिमेल भयो अब एउटा क्रोमोजोम भनेको यो सपोज गर्नुस् X क्रोमोजोम भयो यो क्रोमोजोम हेर्नुस् त यसमा एड भएको भएन फेरि यो क्रोमोजोम यो मेलमा एड भयो भएन कुरा बुझ्नुभयो 21 पेयरको जुन क्रोमोजोम हुन्छ नि यो सबैमा यस्तै हो मेल फिमेल भयो भने XX मेल भयो भने XY यहाँदेखि सबैमा त्यस्तै छ तर 21 पेयरको क्रोमोजोममा छ नि त्यसमा एउटा एक्स्ट्रा क्रोमोजोम के भइदिने एड भइदिने त्यसलाई हामी भन्छौँ डाउन सिन्ड्रोम कुरा बुझ्नुस् डेफिनेसन त्यही हो 21 पेयरको क्रोमोजोममा एउटा एक्स्ट्रा क्रोमोजोम एड हुने सिन्ड्रोमलाई हामी के भन्छौँ डाउन सिन्ड्रोम है त्यस्तो अब डाउन सिन्ड्रोमको 21 पेयरमा कसरी हुन्छ त क्लियर यो मेकानिजम हेर्नुभयो भने यहाँ हेर्नुस् यो भनेको X भनेको फिमेल हो अनि त्यसमा एउटा एक्स्ट्रा क्रोमोजोम अर्थात् एउटा X क्रोमोजोममा एड गरिदिया अब त्यो भनेको अब एक्स्ट्रा क्रोमोजोम एड भयो भने नि 21 मा त्यो भनेको डाउन सिन्ड्रोम अर्थात् यो फिमेलमा नि हुन सक्छ वा यहाँ हेर्नु XY भनेको मेल भयो मेलमा नि एउटा एक्स्ट्रा क्रोमोजोम थपियो अर्थात् 21 पेयर प्लस XY भयो 3टा भयो सो यो मेलमा नि हुन सक्छ अर्थात् डाउन सिन्ड्रोम जुनमा नि हुन सक्छ मेलमा नि हुन सक्छ फिमेलमा नि हुन सक्छ कुरा बुझ्नुस् अनि ट्राइसोमी किन भने त यहाँ हेर्नु त अब यो क्रोमोजोम कतिवटा भयो त 1 2 3 मेलको लागि काउन्ट गर्नुभयो भने 1 2 3 अर्थात् पहिलादेखि त दुईटा छँदैछ मेल भयो भने XY दुईटा अनि एउटा एक्स्ट्रा जो एड भयो भने 3टा हुन्छ फिमेलमा नि एउटा XX त छँदैछ अनि एउटा अर्को थप्यो भने 3टा भयो होइन सो 3टा हुने बित्तिकै यसलाई के भन्छौँ हामी ट्राइसोम के भन्छौँ 3टा 3 भनेको ट्राई 3 भनेको हो ट्राई अनि सोमी भनेको क्रोमोजोम 3टा क्रोमोजोमलाई हामी के भन्छौँ ट्राइसोमी त्यही हो त्यसैले यसलाई के भन्यो ट्राइसोमी सो यो भनेको 3 यो नि 3 सो ट्राइसोमी क्रोमोजोम है त डाउन सिन्ड्रोम बुझ्नुभयो होला डाउन सिन्ड्रोम भनेको 21 पेयरमा जुन छ नि एउटा एक्स्ट्रा क्रोमोजोम एट्याच भयो भने नि त्यसलाई हामी के भन्छौँ
डाउन सिन्ड्रोम 21 पेयरमा जहिले नि 21 पेयर आउनु पर्यो क्या यस्तै भयो भने यो 21 पेयरमा एक्स्ट्रा एउटा क्रोमोजोम एड भयो भने त्यसलाई के भन्छौँ डाउन सिन्ड्रोम यो कुरा त जान्नुपर्ने आफूले अब हेर्नुहोस् यो भनेको एउटा के अरे अटोसोमल डिसअर्डर हो जहिले नि अब के हुन्छ यो अटोसोमल डिसअर्डर हुने बित्तिकै के अरे अटोसोमले के गर्छ हाम्रो बडी फर्मेसन गर्छ त बडीको जुन बनावट छ नि बनावटमा यताउति चेन्जमेन्ट ल्याउँछ क्या यो डिसअर्डरले है जस्तैमा कसैको घाँटी छोटो हुने कानै नहुने यहाँ मासु नै नहुने जिब्रो छोटो हुने यस्तो यस्तो के शरीरमा जुन चेन्जमेन्ट आउँछ नि त्यो भनेको के हो डाउन सिन्ड्रोमको चेन्जमेन्ट हो है सो अब हामी लेखौँ डाउन सिन्ड्रोमको सिम्टम लेख्नुहोस् सिम्टम भनेको के देखा पर्छ त डाउन सिन्ड्रोम भयो भने क्या डाउन सिन्ड्रोम भयो भने के देखा पर्छ है भन्न लेख्नुहोस् सिम्टम लक्षणहरू के देखा पर्छ त फर्स्ट भनेको फ्ल्याटेन्ड फेस है फर्स्टमा फेस अलिक के हुन्छ ठुलो भनेको च्याप्टो परेको यस्तो ठुलो देखिन्छ क्या अर्थात् अटोसोमल डिसअर्डर भएर त मासु अलिक बढी भयो त्यो भनेको फ्ल्याटेन्ड फेस फेस चेप्टो हुने कहिलेकाहीँ स्मल हेड नै हुन्छ स्मल हेड टाउको नि कहिलेकाहीँ छोटो हुन्छ त्यसपछि सर्ट नेक भनेको नै के हुन्छ सानो हुन्छ त्यसपछि के छ अर्को लेख्नुहोस् फुरो टाउ जिब्रो के हुन्छ जिब्रोमा चिरा परेको हुन्छ के दरार त्यसमा चिरा परेको हुन्छ के टाउमा चिरा परेको है चिरा परेको स्मल इयर सर्ट हाइट नि के हुन्छ मान्छे पुट्के हुन्छ क्या छोटो हुन्छ पार्सियली ओपन माउथ अनि माउथ जहिले नि अझै धेरै छ तर हामी जान्नुपर्ने यति जान्नुहोस् माउथ जहिले नि के खुला राखेको व्यक्ति हुन्छ क्या जहिले नि जहाँ भयो नि मान्छे मुख के हुन्छ खुला राख्छ क्या मासु हुँदैन मासु पुरै लिपै समात्नु हुँदैन अलिक खुला हुन्छ क्या बुझ्नुहोस् है सिम्टम सो डाउन सिन्ड्रोम ल्यान्डन डाउनले दिनुभएको छ यसलाई 21 ट्राइसोमी भन्छ किनकि 21 पेयरमा एक्स्ट्रा क्रोमोजोम के हुन्छ एड हुन्छ अनि त्यो हुन्छ अनि लक्षणहरू त हेर्नुभयो यसपछि आयो यसपछि दुईवटा अझै त मजाले अलिअलि पढिहाल्नुहोस् क्लिन फेल्टर्स अनि अर्को छ टर्नर सिन्ड्रोम क्लिन फेल्टर भनेको क्लिन फेल्टर साइन्टिस्टले दिएको टर्नर भनेको टर्नर साइन्टिस्टले दिएको यो जेनेटिक डिसअर्डरहरू जसमा के हुन्छ जस्तैमा यो भनेको अब सेक्सुअल के जस्तैमा 6 क्रोमोजोममा हुने डिफेक्ट हो यो दुईटै भनेको 6 क्रोमोजोममा हुने डिफेक्ट हो त्यो भनेको मात्र के भयो डाउन सिन्ड्रोम अटोसोमल डिसअर्डर थियो भने यो 6 क्रोमोजोममा हुने डिसअर्डर हो क्या अर्थात् XX मा XY मा हुने डिसअर्डर हो अब के हुन्छ नि क्लिन फेल्टरमा एउटा 1 कपी अफ X क्रोमोजोम के हुन्छ 8 भइदिन्छ क्या यो भनेको जहिले नि मेलमा हुने केमा हुने यो मेलमा हुने यो जहिले नि फिमेलमा हुने याद गर्नु यो मेलमा हुन्छ भने यो फिमेलमा हुन्छ के हुन्छ X क्रोमोजोम सम added in male 6 क्रोमोसोम याद गर्नु जस्तैमा यो भने के भयो त एउटा X क्रोमोजोम मेलमा एड भइदिने जस्तो मेलको लागि के छ 22 पेयर
प्लस XY छ कि छैन पहिलादेखि मेलको। अब यसमा एउटा अझै x थपिदिनुहोस्, अर्थात् XXY भइदियो क्या। कुरा बुझ्नुभयो? अब यहाँ हेर्नु त, यो XX के को नेचर हो, अर्थात् XX के को क्रोमोजोमको नेचर हो। XY मेल भयो भने XX भनेको फिमेल छ कि छैन? छ नि। अर्थात् यो मेल, यो जुन पुरुष छ नि, क्लिनफेल्टर सिन्ड्रोम भयो भने यो पुरुष कस्तो नेचरको हुन्छ, फिमेल भएको नेचरको हुन्छ क्या। फिमेलको क्यारेक्टरहरू सो गर्छ, जस्तो ब्रेस्ट ठुलो हुने, बियर्ड दाह्री जुङ्गा नहुने, त्यस्तो त्यस्तो नेचरको हुन्छ। अर्थात् फिमेलमा जे जे हुन्छ नि त्यो सबै नेचरको हुन्छ। अर्थात् पुरुष यसमा बाझोपन भएको पुरुष नै हुन्छ क्या, यो पुरुषबाट बच्चाहरू हुँदैन। सेम त्यस्तै टर्नर भनेको, टर्नरमा के हुन्छ, जुन हुन्छ नि फिमेलको क्रोमोजोमको एउटा X क्रोमोजोम नै के भइदिन्छ, लोप भइदिन्छ है। लेक अफ X क्रोमोसोम फ्रम फिमेल सेक्स क्रोमोजोम। याद गर्नुहोस्, फिमेलको सेक्स क्रोमोजोमबाट एउटा X क्रोमोजोम के भइदिने, हराइदिने क्या। जस्तैमा 22 पेयर प्लस XX छ कि छैन, यो नर्मल हो, तर के हुन्छ अब यो लोप भइदिन्छ, 0 भइदियो क्या। लोप भएको भएन, कुरा बुझ्नुभयो? सो यो भनेको यो टर्नर सिन्ड्रोमको हाम्रो जिन हो क्या, 22 पेयर प्लस X 0, क्लिनफेल्टरको 22 प्लस XXY। कुरा बुझ्नुहोस्। अब एउटा X छँदै छैन भने यो फिमेलको क्यारेक्टर सो गर्छ, फिमेल हुनाले दुईटा X हुनु पर्यो। सो अब के गर्छ, यहाँ हेर्नुहोस्, यो X भनेको मेलमा नि छ कि छैन, छ। कुरा बुझ्नुहोस्। अब यो जुन फिमेल छ नि, यो फिमेल कस्तो नेचर देखाउँछ, मेल जस्तो क्या। यो फिमेल अर्थात् टर्नर सिन्ड्रोममा भएको फिमेल कस्तो सो गर्छ, मेल भएको क्यारेक्टर अथवा मेलको नेचरहरू देखाउँछ। जस्तोमा मेलमा के हुन्छ, जुङ्गा हुन्छ। सो यो फिमेलमा अब के, यो महिलामा जुङ्गा आउँछ, महिला पुरुष जस्तो बोल्छ, महिलाको त्यो बाझोपन, महिलाको जुन बाझोपन आउँछ नि, त्यो बाझोपनहरू आउँछ, किनकि उसमा ओभाको प्रयोग के उत्पादन हुँदैन है। सो हामीले आज सिन्ड्रोम भनेको 3टा पढ्यौँ, डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम र क्लिनफेल्टर सिन्ड्रोम है। फेरि यसलाई रिभाइज गरेर घरमा पढ्नुहोस्। डाउन सिन्ड्रोम भनेको 21 पेयर्सको मा एउटा एक्स्ट्रा क्रोमोजोम थप्नु, क्लिनफेल्टर भनेको एउटा X क्रोमोजोम मेलको सेक्स क्रोमोजोममा थप्नु, अनि के अरे टर्नर भनेको एउटा X क्रोमोजोम हराउँदै जाने। अब यी सबैको क्रोमोजोमको नम्बर सोध्यो भने के भन्नु, यसको क्रोमोजोम नम्बर क्या, 22 भनेको 44 प्लस XX अनि 3टा भनेको कति प्लस 3, यो भनेको कति आयो त 47। अर्थात् क्लिनफेल्टरमा कार्योटाइप्स कति हुन्छ त, कार्योटाइप भनेको 47 हुन्छ क्या। अर्थात् कतिवटा क्रोमोजोम हुन्छ त, कतिवटा भन्नु पर्यो, 47 वटा। यसमा भन्नु त कतिवटा त, 22 भनेको 44 अनि X भनेको 45 वटा। अर्थात् टर्नरमा कतिवटा क्रोमोजोम हुन्छ त, 45 वटा, क्लिनफेल्टरमा कति हुन्छ त, 47 वटा। यो कुरा बुझ्नुहोस्, आफैले काउन्ट गरेर नै लेख्न सक्नुहुन्छ। एड भयो घट्यो त्यस्तो कुराहरू एड गरेर नै लेख्न मिल्छ है। त्यस्तै डाउन सिन्ड्रोममा के छ त, 21 पेयर प्लस यसमा एक्स्ट्रा क्रोमोजोमहरू एड भएको थियो नि त कुरा के, त्यस्तो 21 भनेको 42 प्लस 3टा भनेको यो 3, अर्थात् 45 वटा क्या, डाउनमा 45 वटा है। त्यो आफैले नै लेख्न मिल्न सक्नुहुन्छ। सो अब घरमा जानुहोस्, मजाले फेरि साइन्स बुक निकाल्नुहोस्, साइन्स निकालेर अनि यो रिभाइज गर्दै पढ्नुहोस्। नमस्कार, भोलि भेटौँला।